तथ्य तथ्याङ्क सत्य र यथार्थ आधार यही हो। हामी गर्छौं निष्पक्ष तर निर्मम विश्लेषण र समीक्षा। नमस्कार, यो हो कार्यक्रम डेप्थ एनालाइसिस। तोडमोड नगरी जस्ताको त्यस्तै विषयवस्तुलाई ग्रहण गर्छौं र प्रस्तुत गर्छौं। तथ्य तथ्याङ्कमा अत्यन्तै कडा र यसले बनाउने दृष्टिकोणमा अत्यन्तै नरम यो कार्यक्रमको विशेषता हो। अर्थात् सत्य तथ्यलाई आधार बनाएर यसको विश्लेषण र समीक्षामा सम्भावित सबै पक्ष, दृष्टिकोण, मान्यता, मनोविज्ञान, कारण र परिणामबारे गहिरो विश्लेषण गर्छौं। आज हामी बिना अनुमति हतियार र वर्दी सहित भारतीय प्रहरीको नेपाल प्रवेश र यसले नेपालको शान्ति सुरक्षामा पारेको असरबारे चर्चा गर्दैछौं। भारतीय प्रहरीको यस्तो हरकतको श्रृङ्खला लामो छ। पछिल्लो समय सर्लाहीको नवलपुरमा समेत यसले निरन्तरता पायो। के हो त घटना? हेरौं यो रिपोर्ट। यो कथा हो सर्लाहीको। भनिन्छ छिमेकी फेर्न सकिँदैन, तर त्यही छिमेकीको नियत गलत भयो भने केसम्म हुन्छ? टाढा जानु पर्दैन। यही पुस महिनाको एक घटना कथाको पछिल्लो उदाहरण बनेर आएको छ। 2079 साल पुस 24 गते अर्थात् सन् 2023 जनवरी 8 तारिक, समय साँझ 5:46 बजे। सर्लाहीको नवलपुर बजार सधैँ झैँ शान्त देखिन्छ, तर एउटा गाडी आएपछि स्थिति एकाएक असामान्य बन्न जान्छ। गाडी रोकिएपछि सुरक्षाकर्मीको पोसाक लगाएको एक व्यक्ति ओर्लन्छ र नजिकैको पसलबाट एक व्यापारीलाई लिएर जान्छ। तर व्यापारी गाडीमा चढ्न मान्दैनन्। उनीहरू बीच धकेला धकेलको स्थिति बन्छ। फेरि हेरौं यो दृश्य। स्थानीयका अनुसार यो भारतीय नम्बर प्लेटको गाडी हो अनि ती भारतीय प्रहरी हुन्। भारतीय प्रहरी आफूलाई अपहरण गर्न आएको कुरा बुझेपछि उनले प्रतिकार गरेका हुन्। उनीमाथि विपत्ति आइलागेको थाहा पाएपछि स्थानीय जुट्छन् अनि ढुङ्गा हान्दै भारतीय प्रहरीलाई त्यहाँबाट लखेड्छन्। स्थानीयको प्रतिकारका कारण नेपाली व्यापारी भारतीय प्रहरीको अपहरणबाट त बाँच्छन्, तर यसले धेरै प्रश्न खडा गरेको छ। सीमा क्षेत्रका नेपालीहरू छिमेकी देशका सुरक्षाकर्मीबाट असुरक्षित हुनाले के सङ्केत गर्छ? चोरी, डकैती र आपराधिक क्रियाकलापमा संलग्नहरूबाट मात्र होइन, सीमा क्षेत्रमा रहेका नेपालीहरू भारतीय प्रहरीबाटै असुरक्षित रहनु सामान्य चुनौती होइन। कुनै पनि बेला दिन दहाडै कुनै अप्ठ्यारो नमानी, डरै नमानी भारतीय प्रहरीले नेपाली व्यापारीमाथि यस्तो हरकत कसरी गर्न सक्छन्? एउटा स्वाभिमानी नेपालीले स्वीकार्न त के, कल्पनासम्म गर्न नसक्ने विषय हो यो नेपालीहरूमाथिको हेपाहा प्रवृत्ति हो। यो नेपाली प्रशासनको व्यवस्थापन प्रतिको भद्दा मजाक हो। यो नेपाली शासकहरूमाथिको ठाडो चुनौती हो। यो नेपालको शान्ति सुरक्षा र अमन चयनमाथिको कुदृष्टि हो। यो नेपालको शान्ति सुरक्षामाथिको ठाडो हस्तक्षेप हो। 2072 मङ्सिर 13 गते भारतीय सशस्त्र सीमा बल सुपारी तस्करलाई पिछा गर्दै नेपालको झापा जिल्ला छिरेका थिए। नेपालको सशस्त्र प्रहरीले थाहा पाएपछि क्षमा माग्दै उनीहरू फिर्ता भए। 2072 पुसमा गढीमाई मन्दिर दर्शन गर्ने बहानामा सादा पोसाकका 8 जना भारतीय प्रहरी नेपाल छिरे। उनीहरूको नियत व्यापारी मिठु उपनामको अपहरण गर्नु थियो। स्थानीयले घेरा हालेर अपहरण गर्न दिएनन्। नेपाल प्रहरीले भारतीय प्रहरीसँग समन्वय गरी उनीहरूलाई बुझायो। 2073 को वैशाखतिर 5 भारतीय प्रहरी AK-47 हतियार सहित पहाडी जिल्ला डोटीसम्म पुगे।
पन्जाब प्रान्तमा भएको एक डाक्टरको हत्यामा शङ्कास्पद भन्दै नेपाली नागरिकको खोजी गर्न उनीहरू त्यहाँ पुगेका थिए। अनुमति बिना नेपाल प्रवेश गरेका उनीहरूलाई डोटीको चौखट्टेबाट नियन्त्रणमा लिएर कैलाली प्रहरीलाई बुझाइएको थियो। 2073 जेठ 1 गते देशको राजधानी काठमाडौँको नागढुङ्गामा वर्दीमै आएका एकजना भारतीय प्रहरीलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको थियो। 2075 सालमा 3 भारतीय सुरक्षाकर्मी र 1 भारतीय नागरिक नेपाल प्रवेश गरे। नेपाली व्यापारीलाई अपहरण गर्न आएका उनीहरूलाई रौतहटको गौर हुँदै फर्कने क्रममा गाडी सहित नेपाल प्रहरीले पक्राउ गर्यो। 2075 को माघ महिना वीरगञ्जमा 1 भारतीय प्रहरी बिना हेलमेट मोटरसाइकलमा हुइकिँदै गरेको भेटिए। नेपालको सुरक्षा संयन्त्रलाई ठाडो चुनौती दिँदै पुर्जी नकाटी र अनुमति नलिई उनी नेपाल प्रवेश गरेका थिए। 2076 माघमा पनि भारतीय प्रहरी नेपाल प्रवेश गरेको थियो। 10 जनाको संख्यामा रहेका उनीहरूलाई बाँके प्रहरीले नेपालगञ्जको बागेश्वरी मन्दिर दर्शन गर्ने अनुमति दिएको थियो। तर अनुमति बिना घुम्न भन्दै कर्णाली पुल पुगेका उनीहरूलाई नेपाल प्रहरीले घेरा हाली नियन्त्रणमा लिएको थियो। आज हामी सीमा क्षेत्रमा भारतीय प्रहरीको ज्यादतीबारे चर्चा गरिरहेका छौं। एक देशको प्रहरी अर्को देशमा जाने निश्चित नियम, कानून या द्वैपक्षीय अभ्यासहरू छन्। नेपाल भारतका सन्दर्भमा पनि केही नियम, अभ्यास र परम्पराहरू छन्। के हुन् त ती? हेरौं यो अर्को रिपोर्ट। नेपालमा सपुर्दगी ऐन 2070 को व्यवस्था छ। त्यसो त भारतसँग सपुर्दगी सन्धि भएको छैन। तर पनि भारतीय प्रहरीको हेपाहा प्रवृत्तिलाई रोक्ने सन्दर्भमा यसले नेपाललाई मार्गनिर्देश गर्न सक्छ। ऐनले सपुर्दगीका लागि सम्बन्धित देशले अनुरोध गर्नुपर्ने व्यवस्था गरेको छ। नेपालमा रही बसेको वा तेस्रो मुलुकमा जाने क्रममा नेपालभित्र पारवहनमा रहेका फरार अभियुक्त वा कसुरदारको सपुर्दगीका लागि माग गर्ने राज्यले नेपाल सरकार समक्ष अनुरोध गर्नुपर्ने हुन्छ। ऐनमा भनिएको छ, साथै फरार अभियुक्त वा कसुरदारको हुलिया, राष्ट्रियता, राष्ट्रिय परिचय पत्र नम्बर लगायत पहिचान हुन सक्ने यथार्थ विवरण र यथासम्भव हाल बसोबास गरिरहेको स्थान सम्बन्धी जानकारी गराउनुपर्ने ऐनमा उल्लेख छ। ऐनले कस्तो कसुरमा सपुर्दगी गर्ने भन्ने विषय पनि प्रश्न पारेको छ। नेपालको कानून बमोजिम कम्तीमा 3 वर्षको कैद सजाय हुन सक्ने कसुर, माग गर्ने राज्यको कानून बमोजिम कम्तीमा 3 वर्षको कैद सजाय हुन सक्ने कसुर, यसभन्दा कम सजाय हुने भए तापनि कर, राजस्व, बैंकिङ कारोबार वा त्यस्तै किसिमको अन्य कुनै पनि किसिमका आर्थिक वा वित्तीय सम्बन्धी कसुरमा मात्र सपुर्दगी गर्न सकिने उल्लेख छ। यही ऐनले सपुर्दगी गर्न इन्कार गरिने अवस्थाबारे पनि खुलाएको छ। अभियुक्त वा कसुरदारले गरेको कसुर राजनीतिक प्रकृतिको भएमा जात, जाति, वर्ण, धर्म, राष्ट्रियता वा राजनीतिक विचारधाराको आधारमा कुनै पनि कसुरका सम्बन्धमा कारबाही चलाइएको वा कारबाही चलाइने सम्भावना भएमा, जात, जाति, वर्ण, धर्म, राष्ट्रियता वा राजनीतिक विचारधाराबाट पूर्वाग्रही भई मुद्दाको सुनवाई गरिएको वा सुनवाई गरी सजाय गरिने सम्भावना भएमा, कसुरदार नेपालको नागरिक भएमा, जुन कसुरको सम्बन्धमा सपुर्दगीको माग गरिएको हो सोही कसुरमा नेपालको अदालतले निर्णय गरिसकेको भएमा सपुर्दगी गर्न नमिल्ने व्यवस्था ऐनले गरेको छ। अनौपचारिक रूपमा ओहोर दोहोर गराउँदाखेरिको डिफेक्ट के हो भने नेपालमा लिएर आइरहेको त नेपालको कानुनले यो फाँसीलाई नेपालको कानुनले स्वीकार गरेका छैन। त्यही भएर जहाँ जस्तो जुन देशबाट जतिसुकै जघन्य अपराधमा लिएर आएका आरोपीहरू अथवा अभियुक्तहरूलाई पनि नेपालमा उनीहरूको ज्यान सुरक्षित हुन्छ। तर भारतको हकमा अनौपचारिक रूपमा यासिन भट्टराईलाई हस्तान्तरण गर्दाखेरि त फाँसी भयो नि, जुन अन्तर्राष्ट्रिय कानुन अनुसार त मिल्दैन नि। कमसेकम यासिन भट्टराई नेपाली नागरिक होइन, भारतीय चाहिँ यदि सुरक्षा सङ्गठनसँग भारत सरकारसँग यासिन भट्टराईको विरुद्धमा पर्याप्त प्रमाणहरू थियो भने भारत सरकारले भारतको परराष्ट्र मन्त्रालय मार्फत नेपालको परराष्ट्र मन्त्रालयमा सुपुर्दगीको लागि प्रक्रिया अगाडि बढाएर सम्बन्धित नेपालको कोर्टले चाहिँ भारत हस्तान्तरण गर्नको निम्ति मिल्ने हो भनेर प्रमाणित गरेको हकमा त
कानुनी रूपमा वैध रूपमा नै यासिन भट्टराईलाई भारत सरकारले चाहिँ भारत लान सक्थ्यो नि। उनी पाकिस्तानी नागरिक थिएनन्, अमेरिकी नागरिक थिएनन्, उनी चाहिँ भारतीय नागरिकै थिए। किनभने दोस्रो देशको नागरिकहरूलाई हस्तान्तरण गर्न मिल्दैन, त्यही देशको नागरिकलाई हस्तान्तरण गर्न मिल्ने कानुन त दुवै देशबीच सन्धि भएको अवस्थामा लगेको भए अहिले यासिन भट्टराई कारागारमा हुन्थे, जन्मकैद उनले पाउन सक्थे, बाँचुन्जेलसम्म उनी कारागारमा रहन सक्थे, तर उनले फाँसी त पाउँदैन थिए नि। त्यसको डिफेक्टहरू चाहिँ देखिन्छ। सर्लाहीको नवलपुर घटनामा भारतबाट आएका सुरक्षाकर्मीले नेपालीलाई अपहरण शैलीमा लैजान खोजेको विषय एक घटना मात्र होइन, यो प्रवृत्ति हो जुन सीमा क्षेत्रमा बस्ने नेपालीहरूले वर्षौंदेखि भोग्दै आएका छन्। वास्तवमा नै अनुसन्धानका लागि लैजान खोजेको भए पारस्परिक कानुनी सहायता ऐनको मद्दत लिन सकिन्थ्यो, तर ऐनलाई नै लत्याउँदै किन यस्तो हरकत भयो भन्ने प्रश्न उठिरहेको छ। पारस्परिक कानुनी सहायता ऐनले प्रदान गरेका व्यवस्था यस्ता छन्। व्यवस्था नम्बर 1, नेपाल र विदेशी राज्य बीच पारस्परिक कानुनी सहायता आदान प्रदान गर्ने सम्बन्धमा द्विपक्षीय सन्धि भएको हुनुपर्ने। व्यवस्था नम्बर 2, कूटनीतिक माध्यम मार्फत नेपाल सरकार समक्ष पारस्परिक कानुनी सहायताका लागि अनुरोध गरेमा पारस्परिकताको आधारमा कानुनी सहायता उपलब्ध गराउन सकिने। तर अनुसन्धानका लागि यस्तो व्यवस्था गर्दा पनि भारतीय पक्षबाट 81 भएको घटनालाई राज्यले किन हलुका रूपमा लिइरहेको छ? व्यवस्था हुँदा पनि व्यवस्थालाई नै लत्याउँदै नागरिक लैजान खोज्नु उचित देखिँदैन। सर्लाहीको घटनाले त मुलुकमा अझ सुरक्षा चुनौती थपेको तर्क गरिरहेका छन्। जुन एक्सट्राडिसनको जुन ट्रिटीमा पनि त्यसले पुरा फुलफिल गर्दैन जस्तो हामीले सोचेको जस्तो। त्यसले गर्दाखेरि के छ भने तपाईँको इन्फर्मल पुलिसिङ दुईतिरबाट भइरहेछ। हाम्रो पुलिस, इन्डियन पुलिस केही इन्फर्मेसन या उनीहरूको सहयोगमा इन्डिया जाने पनि चलन छ। इन्डिया गएर तपाईँ बम्बेसम्म गएर पनि अपराधीहरू लिएर आएको छ। त्यस्तै कहिले ओपन बोर्डरले गर्दा के हुन्छ, उताको अपराधीहरू यहाँ भएपछि इन्डियन पुलिसहरू आएर पनि उनीहरूको सहयोग दुईटै जोइन्टली भएका पनि छन्। तर जुन तपाईँले भन्नुभयो कहिले कहिले समस्या के आउँछ भनेपछि इन्डियन पुलिस तपाईँको नेपालमा आएका छन्, त्यो थाहा नभएर पनि आएका छन् कति इस्युजहरूमा, होइन। किन मलाई याद छ एकचोटि हामीहरूको यो लागुसत अफिस बानेश्वरमा हुँदाखेरि म्याद तामिल गर्न आएको थियो कि पुलिसहरू यहाँ, उनीहरूलाई थाहा छैन यहाँ आए म्याद तामिल गर्न आए। त्यस्तो पनि छ। र योभन्दा पहिला तपाईँले थाहा होला मध्य बानेश्वरमा आएर पुलिसले रेड गरेको, त्यो त ठुलै नेसनल इस्यु पनि भएको थियो। र बिचबिचमा तराईमा पनि के छ भनेपछि तपाईँको यो इन्डियन पुलिसहरू जुन आइदिरहेको छ नि बिचबिचमा, त्यो थाहा भएर पनि नभएर पनि र कति इस्युजहरूमा के हुन्छ भने तपाईँको नेपाल पुलिससँग समन्वय गरेर पनि आइरहेछ। यदि समन्वय गर्दैन, इन्फर्मली आइरहेछ भनेपछि त्यो चाहिँ ठिक होइन मलाई जस्तो लाग्छ। यसले गर्दा के हुन्छ भने तपाईँको नेपालीहरूमा असुरक्षाको जुन भावना बढाउँछ नि, यसले एकदमै असुरक्षा बढाउँछ। एकतिर त्यो र अर्कोतिर के हुन्छ भनेपछि नेपाल र इन्डियाका जुन सुरक्षा निकाय छन् नि, यिनीहरूको बिचमा राम्रो सम्बन्ध छ। र यस्तो हुँदाखेरि के हुन्छ, यसले मिसअन्डरस्ट्यान्डिङ पनि क्रिएट गर्छ। इन्टरपोल अर्थात् इन्टरनेसनल क्रिमिनल पुलिस अर्गनाइजेसनले विश्वभरका प्रहरी बीच समन्वय कायम गरेको छ। इन्टरपोलमा 192 राष्ट्र आबद्ध छन्। अपराधी एक मुलुकबाट भागेर अर्कोमा लुकेर बस्दा नियन्त्रणमा लिन कठिन भएकाले इन्टरपोलले उपस्थिति देखाएको हो। देश अनुसार कानुन फरक पर्ने भएकाले सिधै हस्तक्षेप गर्न मिल्दैन। इन्टरपोलले अपराधी पत्ता लगाउन प्रत्येक सदस्य राष्ट्रमा कर्मचारी खटाउने गर्दछ। सदस्य राष्ट्रमा प्रहरीले आपसमा समन्वय गरी फरार अभियुक्त खोजी कार्य गर्दछ। साइबर अपराध र सङ्गठित अपराधका लागि इन्टरपोलले विज्ञ प्रहरी टोली समेत तयार गरेको छ। इन्टरपोलले नोटिस जारी गर्न अघि डिफ्युजनको पद्धति पछ्याउँछ। सदस्य राष्ट्रको केन्द्रीय अनुसन्धान ब्युरोले सिधै डिफ्युजनलाई प्रभाव गर्ने काम गर्दछ। यसपछि अपराधको प्रकृति हेरी फरक फरक प्रकारको नोटिस इन्टरपोलले जारी गर्दछ। सदस्य राष्ट्रबीच सूचना आदान प्रदान हुन्छ। इन्टरपोलले जारी गर्ने नोटिस: रेड कर्नर नोटिस, कुनै अपराधीको गिरफ्तारीका लागि; येलो कर्नर नोटिस, नाबालिकाका बारेमा सूचना दिनका लागि; ब्लू कर्नर नोटिस, कुनै व्यक्तिका बारेमा अतिरिक्त सूचना दिन वा पाउनका लागि; ब्ल्याक कर्नर नोटिस, कुनै लासको बारेमा शनाखत भएपछि; ग्रीन कर्नर नोटिस, अपराध गरिसकेका र अर्को देशमा गएर पनि अपराध गर्न सक्ने आशंका गरिएका व्यक्तिका लागि; अरेन्ज कर्नर नोटिस, बम वा पार्सल बम आदिका बारेमा सूचना दिनका लागि; पर्पल कर्नर नोटिस। होइन, डेस्क बनाउनु पर्छ जस्तो लाग्दैन मलाई। किन डेस्क बनाउनु पर्दैन भनेपछि इन्टरपोल त कोअर्डिनेसन गर्नको लागि इन्टरपोलसँग इन्टरपोलको छँदैछ। र तपाईँले हेर्नुभएको थियो नि, हाम्रो जति पनि ब्युरोजहरू छन् नि, ब्युरोजहरू भने तपाईँ स्पेसलाइज एजेन्सीहरू हो कि, त्यसले गर्दा सिआइबीलाई तपाईँको कुनै पनि दुनियाँको देश, कुनै पनि देशसँग कोअर्डिनेसन गर्न त्यति गाह्रो छैन।
जस्तै हाम्रो नार्कोटिक्स ब्युरो छ नि, म त लामो पनि बसेँ त्यहाँ होइन नार्कोटिक्समा। नार्कोटिक्सलाई तपाईँको अमेरिकादेखि लिएर जापानसम्म कुनै पनि देशका कुनै पनि एजेन्सीसँग तपाईँ कोर्डिनेसन गर्न गाह्रो छैन, अपरेसन गर्न पनि गाह्रो छैन। र जोइन्ट अपरेसनहरू पनि पुलिसले गरिरहेको हुन्छ। यो समस्या होइन, मैले समस्या भनेको तपाईँको जस्तै दुईवटा देशका बिचका जुन यो पुलिसका समस्याहरू छ त्यसले गर्दा त्यसको लागि ट्रिटीहरू चाहिँ प्रष्ट ट्रिटीहरू र व्यवस्थाहरू प्रष्ट गरिदिनुपर्ने हुन्छ। सपुर्दगी र एमएलएले अन्तर्देशीय अपराधी पक्राउ गर्नका लागि उपाय दिँदा दिँदै पनि भारतीय सुरक्षाकर्मीहरूले हेपाह प्रवृत्ति प्रस्तुत गर्दै आएका छन्। उच्च श्रेणीको अपराधी पक्राउ गर्न इन्टरपोलले पनि प्रष्टसँग व्याख्या गरिदिएको छ। इन्टरपोलको विधानले पनि भारतीय मूलका सुरक्षाकर्मी सिधै नेपाल प्रवेश गर्न नपाउने निर्देश गरिदिएको छ। बरु इन्टरपोलको माध्यमबाट नेपाल प्रहरीसँग समन्वय गरी कारबाही अघि बढाउन पाउने उल्लेख छ। भारत र नेपालको प्रहरी संगठन बीच समन्वय भएर यताबाट उता र उताबाट यता कसुरदार ल्याउने लैजाने गरिएका प्रशस्तै उदाहरण छन्। तर सर्लाहीको पछिल्लो घटना र त्यस अघिका धेरै घटनाले छिमेकीको मिचहापन प्रष्ट झल्किन्छ अनि नेपालको प्रशासनको निरीहता। यस्ता घटना आगामी दिनमा पनि नहोला भन्न सकिन्न। यस्ता घटनामा नेपाली नागरिकको सुरक्षा कसरी हुन्छ प्रश्न उठेको छ। सर्लाहीको जस्तो घटना बारम्बार दोहोरिरहेका छन्। नेपालको सुरक्षा संगठन किन मौन छ र छिमेकीले किन यस्तो साहस गरिरहेको छ भन्ने प्रश्न अहिले उब्जिरहेको छ। कार्यक्रममा आज हामी सार्वभौम मुलुकको स्वाभिमानको कुरा गरिरहेका छौं। भारतीय प्रहरी नेपाल छिर्ने र विभिन्न बहानामा नेपाली नागरिकमाथि धरपकड गर्ने प्रवृत्ति कारण र परिणामबारे कुरा गरिरहेका छौं। के सधैँ यस्तै अवस्था भइरहने र नेपाली नागरिक प्रताडित भइरहने हो त? के सधैँ नेपालको प्रशासन यस्तै निरीह बनिरहने हो त? अवश्य होइन। अब यसको अन्त्य हुनै पर्छ। एक रिपोर्ट। सर्लाहीको नवलपुरमा नागरिकमाथि धरपकड हुँदा सुरक्षा निकाय किन चुप बसिरहेको छ? सीमाको अपराध रोक्न सुरक्षा संगठन किन चुकिरहेको छ? नागरिकको सुरक्षा गर्ने जिम्मा राज्यको होइन र? नेपालको सीमा भारतसँग तीनतिरबाट जोडिएको छ। क्षेत्रफलको आधारमा नेपाल भारत बीच 1751 किलोमिटर सिमाना खुल्ला छ। तर त्यस क्षेत्रका नागरिक बीच रहेको सामाजिक अन्तर्सम्बन्धलाई सिमानाले तोड्न सकेको छैन। खुल्ला सीमा भएकाले एक मुलुकका अपराधी अर्कोमा भागेर जाने समस्या बढ्दो छ। संगठित आपराधिक समूहले खुल्ला सीमाको लाभ उठाएको तथ्य पनि फेला पर्ने गरेको छ। 1950 को सन्धिले नेपाल भारतका नागरिकलाई निर्वाध आवत जावत गर्न दिएको छ। यही लचकताले गर्दा सीमामा अपराधको श्रृङ्खला अन्य स्थानमा भन्दा बढी हुन्छ। सीमामा जति सुरक्षाकर्मीको संख्या बढाए पनि आपराधिक क्रियाकलाप घट्न सकेको छैन। बरु लागु औषध, हात हतियार, जाली नोट, मानव तस्करी लगायतका आपराधिक घटना बढ्दो क्रममा नै छ। खुल्ला सीमाका कारण आतंकवादले प्रश्रय पाउने एवं आन्तरिक सुरक्षामा समेत चुनौती थपिने कतिपयले आशंका व्यक्त गरिरहेका छन्। अब नेपाल र भारत बीचको अलिकति सुरक्षा विषय अलि बढी संवेदनशील छ। यो दुईटा कारणले हो। सबभन्दा मुख्य कारण चाहिँ के हो भने अब हाम्रो खुल्ला सिमाना नै हो। दोस्रो कारण नेपालमा अपराध गरेका व्यक्तिहरू भारतमा गएर लुकेर बस्ने र भारतमा अपराध गरेका व्यक्तिहरू नेपालमा आएर लुकेर बस्ने जुन खालका गतिविधिहरू छन्, त्यसले गर्दाखेरि अलिकति सुरक्षाको विषयमा भारत र नेपालको सुरक्षा सङ्गठन बिचको सम्बन्ध है यो औपचारिक भन्दा पनि अलिकति बढी अनौपचारिक ढङ्गमा चाहिँ विकास भएको देखिन्छ। खुल्ला सीमाका कारण हुने अपराधमा संलग्न अपराधीलाई अनुसन्धान गर्नको लागि सपुर्दगी ऐन र पारस्परिक कानुनी सहायता ऐन राज्यमा जीवितै छ। यी ऐनलाई प्रयोग गरी नेपाली भूमिको प्रयोग गरी हुने अपराधलाई कम गर्न सकिने ठाउँहरू रहेका छन्। तर खुल्ला सीमालाई प्रयोग गरी भारतीय सुरक्षाकर्मीले सीमा पार गर्नु सान्दर्भिक देखिँदैन। बरु नेपालको भूमि प्रयोग भई हुने अपराधमाथि नियन्त्रण पाउन भारतले चालेको यो कदमले दोस्रो मुलुकको सुरक्षालाई चुनौती दिएको छ। उद्देश्य दोस्रो मुलुकलाई चोट पुर्याउने नभए पनि यो हरकतले त्यस क्षेत्रका स्थानीयवासी त्रसित
बनेका छन्। बरु यो घटनाले दुवै देशको सुरक्षा संयन्त्रलाई आलोचित बनाएको छ। नेपाल भारत बीच खुल्ला सीमा छ। सीमामा आर्थिक गतिविधि धेरै हुने गर्दछन्, तर यसले सीमा क्षेत्रका नागरिकको आर्थिक अवस्थामा परिवर्तन ल्याएको छैन। यसको सोझो अर्थ हो सीमा क्षेत्रका नागरिकप्रति राज्य संवेदनशील छैन। तराई मधेस र विशेष गरी सीमा क्षेत्रका नागरिक गरिबीको चपेटामा रहेका छन्, धेरै रोजगारीको अवसरबाट समेत वञ्चित छन्। अन्ततः नागरिक अपराधीको चङ्गुलमा परि आपराधिक क्रियाकलापमा संलग्न भइरहेका छन्। स्थानीय बासिन्दाको जीवनस्तर उकासेर आर्थिक हैसियत मजबुत बनाए यस किसिमका घटना नियन्त्रणमा आउने तर्क समेत गरिएको छ। सीमामा रहेका नेपाल भारतका बासिन्दाको सामाजिक अन्तर्सम्बन्धलाई बुझेर विकासका नीति ल्याए आगामी दिनमा सुरक्षामा चुनौती नथपिने कतिपयले बताइरहेका छन्। यो सर्भिस फी द स्माइल लगायतका समुदायसँग मिलेका थुप्रै कार्यक्रमहरू पुलिसले गरिरहेको छ र गरी पनि भइ पनि रहेछ जस्तो लाग्छ मलाई होइन। र एउटा पुलिस र जनताको म जहिले पनि भन्छु तपाईँको सम्बन्ध एक्सट्रिममा जान्छ कि विश्वास पनि एकदमै विश्वास हुन्छ र तपाईँले झगडा भनेको तपाईँले देख्नु भएको चाहिँ टाउकोमा ढुङ्गा पनि हाल्छ फेरि पब्लिकले होइन। त्यसले गर्दा एक्सट्रिममा छ रिलेसन। यो रिलेसन तपाईँले कहिले पनि हेर्न सक्नु यो रहिरहन्छ र यसलाई कन्ट्रोल गर्ने भनेको तपाईँको यो जुन पुलिस चलाइरहेछ नि यो समुदायसँग जोडेका प्रोग्रामहरू त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ होइन। त्यो भएपछि के हुन्छ भनेपछि समुदायसँग प्रहरीको विश्वास पनि बढ्छ, एउटा कुरा त्यो। र प्रहरीले पाउने इन्फर्मेसन समुदायसँग छ कि समाजसँग छ होइन। यदि पुलिसले समाजलाई आफ्नो विश्वासमा लिन सक्यो भने यी त आँखा हुन् नि त, समाजमा भएका आँखाहरू हो नि त। विश्वासमा लिन सक्यो तपाईँको के हुन्छ भनेपछि समाजमा भइरहेको कुरा पनि पुलिसले पाउन सक्छ। त्यसले गर्दा के छ भनेपछि दोहोरो छ फेरि यो पुलिसबाट यदि जनताले सुरक्षा आशा गरिरहेछ भनेपछि प्रहरीले पनि तपाईँको जनतासँग व्यवहार सपारेर विश्वासमा लिएर तपाईँको देखेका कुराहरू पनि लिन सक्ने वातावरण चाहिँ बनाउनुपर्छ यसमा। मुलुकको सीमा सुरक्षा संवेदनशील विषय हो। राजनीतिक तहमा सीमा सुरक्षाका विषय बेला बखत चर्किए पनि अरू बेला खासै प्राथमिकतामा पर्दैन। तर सुरक्षा निकाय एवं नागरिक स्तरमा भने यो विषयलाई गम्भीरताका साथ लिइन्छ। सीमा सुरक्षाका लागि भन्दै सशस्त्र प्रहरीले 87 स्थानमा रहेको बोर्डर आउटपोस्टलाई विस्तार गरी 227 स्थानमा पुर्याएको छ। सशस्त्रले 2078 सालमा 101 स्थानमा, 2077 सालमा 6 स्थानमा, 2076 सालमा 14 स्थानमा बोर्डर आउटपोस्टलाई खडा गरेको हो। त्यसै गरी 2075 सालमा 19 स्थानमा, 2064 सालदेखि 2074 सालसम्म आइपुग्दा 10 वर्षको अवधिमा 87 स्थानमा बोर्डर आउटपोस्ट स्थापना भएको हो। पोस्ट बढाउने प्रविधिमा अब्बल नबन्दा सुरक्षा प्रत्याभूति भने हुन सकेको छैन। कहिलेकाहीँ नागरिकमा शस्त्रको यत्रो उपस्थिति केका लागि भन्ने विषय पनि उठ्ने गरेको पाइन्छ। भारतको एसएसबी अर्थात् सीमा सुरक्षा बलले सीमामा 530 बोर्डर आउटपोस्ट खडा गरेका छन्। तर नेपाल पक्षबाट करिब 250 हाराहारी मात्रै बिओपी खडा गरिएको आंकलन छ। नेपालले सीमामा 22,500 माथि सशस्त्र सीमामा खटाएको छ। अझै न्यूनतम 10,000 जनशक्ति थपिए मात्रै सीमाको सुरक्षा चुस्त हुने कतिपय सुरक्षाका जानकारले बताएका छन्। तर सुरक्षा फौज कम भए विभिन्न ब्यारेकमा रहेकालाई सीमामा तैनात गर्न सकिने सुझाव छ। कम जनशक्तिले सीमित स्रोत साधन र प्रविधिमा काम गर्दा सर्लाहीको नवलपुरको जस्ता घटना सीमामा दोहोरिन पुगेका हुन्। घटनालाई दोहोरिन नदिन सुरक्षा संयन्त्रको सबलीकरणमा जोड दिनुपर्ने सुझाव छ। जुन हामीले एक्सट्राडिसन ट्रिटी लगायतको जुन कुराहरू गर्यो नि त्यसका आधारहरू प्रस्ताइदिनु पर्ने हुन्छ, एउटा कुरा त्यो हो होइन। र अर्को मैले हेरेको तपाईँको किनकि अहिले जुन किसिमले प्रविधि अगाडि बढिरहेछ र त्यो तहको हामीहरू कहाँ सुविधाहरू छैन, प्रविधिमा त्यो किसिमले हामीहरू अगाडि बढ्न सकिरहेको छैनौँ। किनकि अब त प्रविधि बाँकी रहेन, तपाईँ अब त्यसबाट बाहिर हुन पनि सक्नुहुन्न। ब्याङ्किङ गइसक्यो, कम्युनिकेसन गइसक्यो, बजार लगायत हरेक कुरा अब प्रविधिमा गइसकेको छ होइन। त्यसले गर्दा के छ भनेपछि जे जति दोहोर या ऊ भइरहेछ ती प्रविधिहरू प्रयोग भइरहेछ। त्यसले गर्दा के छ भनेपछि नेपाल दोस्रो मैले हेरेको तपाईँको नेपाल प्रहरीमा जुन प्रविधिमा इक्विप्ड बढीभन्दा बढी गर्ने र अर्को के छ भने तपाईँको प्रविधिमा जुन खटेका उनीहरू छन् उनीहरूलाई ट्रेन लगायतको ट्रेन गर्ने कुराहरू पनि आउँछ।
सीमामा नेपाली भूभाग मात्र होइन, सुरक्षा सङ्गठनले नागरिकको सुरक्षालाई समेत प्राथमिकता दिनुपर्ने देखिन्छ। तसर्थ सशस्त्रले आफूलाई प्रविधि र स्रोत साधनमा सुदृढ गर्दै लैजानुपर्ने देखिन्छ। भत्किएका छाप्रो र आकाशदेखि छानोबाट राष्ट्रको सुरक्षा नहुने भएकाले राज्यले पनि सुरक्षा सङ्गठनलाई ध्यान दिनुपर्ने देखिन्छ। सुरक्षाकर्मीको मनोबल बढाउन भए पनि राज्यले उनीहरूका लागि उचित भौतिक पूर्वाधार निर्माणमा जोड दिनुपर्ने हुन्छ। नभए भविष्यमा सर्लाहीको नवलपुरको जस्ता घटना नियमित रूपमा घट्ने पक्का छ। उन्नाइस सय 50 को सन्धिले नागरिकलाई खुला आवत जावतमा छुट दिएको छ। खुल्ला सीमाका कारण नागरिक मात्र होइन, अपराधी समेत निर्वाध हिँडुल गरिरहेका छन्। अपराधको सङ्ख्या अन्यत्र भन्दा सीमामा बढी हुन्छ, तर अपराधको श्रृङ्खला बढ्दै गएर नियन्त्रण बाहिर जाने हो भने 1950 को सन्धिलाई पुनरावलोकन गर्न सकिने कतिपय जानकारको भनाइ छ। अन्तर्देशीय अपराधहरूको सङ्गठित रूपमा हुने अपराधहरूको चाहिँ नियन्त्रणका लागि चाहिँ एउटा प्रोटोकल छ, पार्लियामेन्ट प्रोटोकल 2000 मा भएको, जसको हामीले अहिले नेपालमा साँच्चै लागू गर्नका लागि केही ऐनहरू संशोधन गर्नुपर्ने स्थिति छ अझै पनि। त्यो ऐन संशोधन गर्ने नगर्ने कुरा हाम्रो, तर त्यसलाई हामीले सोझो लागू गर्ने हो भने हामीले नेपालबाट जबरजस्ती विदेशीहरू आएर मेरो देशमा यो अपराध गरेको छ भन्दै मान्छे समाएर लिएर जाने क्रमलाई रोक्न सक्छौँ। सीमामा आपराधिक गतिविधि बढ्दो छ, यसलाई नरोके मुलुकको सुरक्षामाथि नै थ्रेट छ। सुरक्षा निकायलाई मजबुत बनाएर आपराधिक गतिविधि नियन्त्रण गर्नुपर्ने देखिन्छ। सुरक्षा निकायको सबलीकरण गर्ने जिम्मा राज्यको होइन र? यससँगै डेप्थ एनालाइसिसको समय सकिएको छ। हामी डेप्थ एनालाइसिसका लागि हरेक विषयमा खुल्ला छौँ। कार्यक्रमको आगामी अङ्कका लागि तपाईँ कुन विषय छनौट गर्नुहुन्छ अनि यस सम्बन्धमा तपाईसँग भएको प्रारम्भिक जानकारी के हो? यसका लागि यहाँहरूले news.spacefoke@gmail.com या स्पेस फोके टेलिभिजनको फेसबुक पेजको मेसेन्जरमा सन्देश पठाउन सक्नुहुनेछ। अर्को अङ्कमा हामी फेरि भेट्नेछौँ। सूचना, मनोरञ्जन र चिन्तन मननका लागि हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।